स्वागत छ दर्शकवृन्द, तपाईहरुलाई यहाँकै आफ्नै मेरो शेयर युट्युब च्यानलमा, जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत स्ट्यान्डर्ड चार्टर बैंकको शेयर धनी कसरी चाहिँ एकाएक धनी बन्न पुगे र यसको लाभांशको इतिहास चाहिँ कस्तो छ भन्ने बारे जान्न बुझ्न गइरहेका छौँ। आउनुहोस् जानु यसको बारेमा। दर्शकवृन्द, वैदेशिक लगानी रहेको स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेड नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत वाणिज्य बैंक मध्येको एक हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा अहिले बैंकको शेयर मूल्य प्रतिकिता 608 रुपैयाँ रहेको छ। बैंकको 10 आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा बैंकले सबैभन्दा धेरै आर्थिक वर्ष 2073-74मा 105.26% लाभांश यानि कि 100% बोनस र 5.26% नगद वितरण गरेको थियो भने सबैभन्दा थोरै आर्थिक वर्ष 2076-77मा 11.84% लाभांश, जसमा 7% बोनस र 4.84% नगद वितरण गरेको थियो। यस्तै बैंकको शेयरमा 10 वर्ष अगाडि 10,000 रुपैयाँ लगानी गर्ने लगानीकर्ताको पुँजी बैंकले विभिन्न आर्थिक वर्षहरूमा वितरण गरेको बोनसबाट अहिले बढेर 3,01,565 रुपैयाँ पुगेको छ। त्यस्तै लगानीकर्ताहरूले आफूले लगानी गरे भन्दा 2 गुणा बढी रकम नगद लाभांशबाट प्राप्त गरिसकेका छन्। दर्शकवृन्द, आउनुहोस् हेरौँ स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेडको 10 वर्षको लाभांशको इतिहास। पहिलो नम्बरमा आर्थिक वर्ष 2067-68। आर्थिक वर्ष 67-68मा बैंकले आफ्ना शेयर धनीहरूलाई 50% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष बैंकले बोनस दिएको थिएन। दोस्रोमा आर्थिक वर्ष 2068-69। आर्थिक वर्ष 68-69मा बैंकले आफ्ना शेयर धनीहरूलाई 15% बोनस र 45% नगद गरी कुल 60% लाभांश वितरण गरेको थियो। तेस्रोमा आर्थिक वर्ष 2069-70। आर्थिक वर्ष 2069-70मा बैंकले आफ्नो शेयर धनीहरूलाई 10% बोनस र 40% नगद गरी कुल 50% लाभांश वितरण गरेको थियो। चौथोमा आर्थिक वर्ष 2070-71। आर्थिक वर्ष 70-71मा बैंकले आफ्ना शेयर धनीहरूलाई 10% बोनस र 41.5% नगद गरी कुल 51.5% लाभांश वितरण गरेको थियो। पाँचौँमा आर्थिक वर्ष 2071-72। दर्शकवृन्द, आर्थिक वर्ष 2071-72मा बैंकले आफ्ना शेयर धनीहरूलाई 25% बोनस र 19.21% नगद गरी कुल 44.21% लाभांश वितरण गरेको थियो। छैटौँमा आर्थिक वर्ष 72-73। दर्शकवृन्द, आर्थिक वर्ष 2072-73मा बैंकले आफ्ना शेयर धनीहरूलाई 33.33% बोनस र 1.75% नगद गरी कुल 35.8% लाभांश वितरण गरेको थियो। सातौँमा आर्थिक वर्ष 2073-74। दर्शकवृन्द, आर्थिक वर्ष 2073-74मा पनि बैंकले आफ्ना शेयर धनीहरूलाई 100% बोनस र 5.26% नगद गरी कुल 105.26% लाभांश वितरण गरेको थियो। आठौँमा आर्थिक वर्ष 2074-75। आर्थिक वर्ष 2074-75मा बैंकले आफ्ना शेयर धनीहरूलाई 17.5% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष बैंकले बोनस दिएको थिएन। 9 आर्थिक वर्ष 2075-76मा। आर्थिक वर्ष 2075-76मा बैंकले आफ्ना शेयर धनीहरूलाई 22.5% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष पनि बैंकले बोनस दिएको थिएन। 10औं आर्थिक वर्ष 2076-77मा बैंकले आफ्ना शेयर धनीहरूलाई 7% बोनस र 4.84% नगद गरी कुल 11.84% लाभांश वितरण गरेको थियो। यसका साथ दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, शेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनु होला। धन्यवाद।